अझ यो अलिकति नेपाल टी20 लीगलाई लिएर असमञ्जस आइरहेको छ हैन कन्फ्युजन भइरहेको छ खेल अलिकति ढिला पनि सुरु भइरहेको छ खेलाडीहरुको पारिश्रमिकको विषय छ ठीक अहिले भन्नु पर्दा हामी 73 स्पोर्ट्स सँग कुन अवस्थामा छौ क्यान र 73 स्पोर्ट्स को सम्झौता चाहिँ अब पहिला कुरा के हो भनेपछि अब जुन दिन देखि मेच सुरु भयो 9 गते देखि सुरु भयो मलाई लाग्छ आज झन्डै 12वां दिन 12 दिन सम्म हिजो अलिकति मेच ढिला भयो त्यो चाहिँ निश्चित रूपमा खेलाडीहरुको पारिश्रमिकको सुनिश्चितताको बारेमा अलिकति के छलफल गर्दाखेरि ढिला भएको हो जसमा सबैलाई थाहा छ र त्यो पनि किन भयो भनेपछि अस्ति अचानक 73 स्पोर्ट्सको जो चाहिँ भन्नु न हाम्रो कमर्सियल पार्टनर जोले यो प्रोडक्शन गरिराछ जोले ब्रोडकास्ट गरिराछ जोले यो केटरिङ गरिराछ जोले सेक्युरिटी गरिराछ जोले सबै यो गरिराछ हैन कमर्सियल पार्टनर जोले चाहिँ क्यानलाई पनि पैसा त्यो बाबत दिनुपर्ने हुन्छ र सम्बन्धित अब भेन्डरहरूलाई दिने कुरा भइहाल्यो हैन र चाहिँ उहाँ अचानक चाहिँ इन्डिया जानुभयो र हाम्रो पनि सम्पर्कमा आउनु भएन र त्यो कुरा त थाहा हुन्छ नि सबै थाहा भयो इन्डिया जानुभयो भनेपछि बल्ल राति 11 बजी मेरो पनि सम्पर्कमा आएर के भन्दाखेरि हैन म बहुत प्रेसरमै था पैसा नै थिए भन्नु न नेपालमा पैसा छदै छैन एक पैसा पनि नेपालबाट उठेन झन्डै 2.5 करोड टिकटबाट उड्छु भनेर उसले एउटा परिकल्पना गरिराखेको त्यो पनि उठेन उसले मार्केट चाहिँ प्रमोसन गर्न सकेन हैन र त्यसकारणले मैले पैसा ट्रान्सफर गर्न इन्डिया आउनु जरुरी भयो त्यहाँ मैले सानसानो कामको लागि मसँग पैसा भएन मेरो स्टेट बैंकबाट क्यानको खातामा र उसको आफ्नो खातामा र अनु भेन्डरको खातामा पैसा ट्रान्सफर गर्न मैले आउनु जरुरी भयो त्यसकारणले आएको म त्यहाँ बताएर गएको भने जन्मलाई चाहिँ भनि भाग्यो भन्ने जजै हल्ला हुन्थ्यो भनेर भनेको कुरा है भन्ने कुरामा त्यसपछि मैले त्यो अरु हल्ला भएपछि भोलिपल्ट अब सबै भाग्यो सबै पैसा लिएर भाग्यो भन्ने कुरा आइसकेपछि मलाई लाग्छ खेलाडीहरूमा पनि कालको आर्थिक भनौँ न सुनिश्चितताको भय भयो होला त्यस कारणले अस्ति हामीले कुरा गऱ्यौँ खेलाडी हाम्रो सदस्य हो होइन फ्रेन्चाइजहरूले पैसा दिने हो कुनै कारणले फ्रेन्चाइजहरूले समयमा दिन सकेन भने हामी समयमा दिलाउँछौँ प्रतियोगिता दोहोऱ्याउनै सबैलाई पैसा हामी चाहिँ उपलब्ध गराउँछौँ हुन सकेन भने क्यान जिम्मेवारी बस्छ संसारको धेरै बोर्डहरूमा ढिलो ढिलो गरेर पैसा आएको छ तिरेका छौँ तिर्नुपर्छ खेलाडीको पैसा मर्नु हुँदैन त्यसमा एउटा त विश्वस्त के हुनु पऱ्यो भनेपछि एग्रिमेन्ट फ्रेन्चाइजीले गरे पनि उहाँहरूबाट दिलाउने र ढिलो गरी भयो भने दिलाउने नभए क्यानले कुनै हालतमा सकेन भने क्यानले जवाबता लिन्छ क्यानले खेलाडीको पैसा मर्न दिन्न त्यस कारणले यो च्याप्टर मलाई लाग्छ क्लोज भयो यो भनौँ न नेपाली खेलाडीको हकमा त 5-10-15 लाखको कुरा छ जुन क्यानले एउटा ग्यारेन्टी लिन सक्ला होइन विदेशी खेलाडी पनि हुनुहुन्छ उहाँहरूको त अब यस्तो विदेशी खेलाडीको त्यस्तो धेरै समस्या छैन धेरै फ्रेन्चाइजीहरूले विदेशी खेलाडीलाई पे गरिसकेको छ धेरै खेलाडीहरूले चाहिँ होइन धेरै फ्रेन्चाइजीहरूले चाहिँ अधिकांश खेलाडीहरूलाई चाहिँ पे गरेर पठाइसकेको छ 2-4 जनाको त्यो कुरा हो भने त्यो फ्रेन्चाइजीहरूको कुरा गर्छु तिर्न लगाउँछु हुँदै हुँदै भएन भनेपछि त्यसको पनि बाटो निस्किन्छ कि होइन यस्तो अर्थ के होइन भनेपछि क्यान इन्भल्भ छैन ठिक छ हामीले सुरुदेखि भनेको छौँ यो फाइनेन्सियल पार्टमा फ्रेन्चाइजी र फरेन प्लेयरको पार्टमा क्यानको कुनै सहभागिता हुँदैन टोटली रिस्पोन्सिबल फर प्लेयरको उत्तरदायित्व फ्रेन्चाइजीको हुन्छ भने त्यो हुन सकेन भने 2-4 जनाको विषयमा हामी छलफल गर्छौँ त्यसलाई छलफलबाट टुङ्ग्याउँछौँ त्यो त केही छैन अब ढिलो चाँडो हो संसारभरिका यस्ता लिगहरूमा बन्द भएका लिगहरूमा पनि पैसा तिरेको छ भनेपछि सम्पन्न भएको लिगमा चाहिँ एक खेलको बाटो निस्कन्छ यसलाई चाहिँ मलाई लाग्छ धेरै इस्युको विषय होइन तर टुर्नामेन्ट 10 दिन बाँकी हुँदै 8 दिन बाँकी हुँदै होइन पैसा पाएन खेल्दैन यो भएन भन्ने कुराले पनि एउटा मलाई लाग्छ यसअघिका नेपालका फ्रेन्चाइजी लिगहरूमा होइन हुन त अब ट्रस्टको कुरा हो होइन अहिले बोर्ड बोलिरहेछ ट्रस्टको कुरा हो तर ट्रस्ट भनौँ न अस्तिसम्म पनि पोखरा प्रिमियर लिगको पैसा पाएको छैन भन्ने कुरा आइरहेको थियो कति वर्ष भयो अनि त्यस कारण यो कुरालाई चाहिँ धेरै अब अगाडि बढाउनुभन्दा पनि एउटा सही उद्देश्यका साथ मैले सुरुदेखि भनिरहेको छु होइन यसमा कुनै बोर्डको कुनै बदनियत छैन कमसेकम अरू के होइन कि हामी 18 जना खेलाडी इयरली कन्ट्र्याक्टेड छ बडीमा पाउनेले 6 लाख पाउँछ होइन कि 18 जनाले अलिअलि पैसा मेच फीबाट पाउने हो बाँकी रहेको 50 जना खेलाडी 68 जना खेल्दैछ यसमा ले पनि कमसेकम मिनिमम 5 लाख भनौँ न पायो भने कमसेकम एउटा क्रिकेटमा किन मैले लाग्नुपर्छ भन्ने एउटा भावनाको विकास हुनुपर्छ भनेर गरेको सही कुरा हो होइन सही कुरालाई बोर्डले गरेको हो मलाई लाग्छ त्यो बेला सबै खेलाडीले पनि यसलाई एप्रिसिएट गरेको थिए किनभने वार्षिक रूपमा अब 4-5 लाख पऱ्यो भने अलिकति खेलाडी सस्टेन हुनसक्छ कि नेपालको इकोनोमीमा भन्ने कुराले गरेको हुनाले यसलाई चाहिँ हामी त्यही किसिमले सही नियतका साथ अगाडि बढेको हुनाले यसमा सुरुवातदेखि नै के बाधा अड्चन अलिकति डिस्टर्बेन्स पनि भयो अब यो पुरानो फ्रेन्चाइजी साथीहरूले पनि यसप्रति विमति राख्नुभयो होइन मुद्दा मामला पनि भयो
त्यसपछि अब विदेशी कम्पनी किन भयो भन्ने कुरा पनि आयो हैन नेपालमा यस्तो खालको 5 लाख दिलाउन सकिने या 4 करोडै हामीले भनेका छौ अब ट्याक्स सहित हैन त्यो दिन सकिने यसमा किन 20 लाख पाउँथे हामीले नेपाल क्रिकेट संघले 20 लाख पाउँथ्यो यहाँलाई थाहा छ नि आईसीसी मा 20,000 डलर दिन्थ्यो त्यो आईसीसी ले 20,000 डलर नेपाल क्रिकेट संघको खातामा रिभर्स गर्थ्यो त्यो भन्दा हामीले यो प्रतियोगिता गरे बाद एक पैसा पाउदैन थियौ नेपाली खेलाडीले हैन कति पैसा पाउँथ्यो तपाईलाई सबैलाई थाहा छ त्यसकारण अहिले पनि पैसा पाउने क्रममा हुनुहुन्छ के प्लेयरले 50% पाएको छ ल 5 लाख पाउने प्लेयरले पनि 2.5 लाख त पाइसक्यो नि त्यो त हैन भन्नु के नपाउनु भन्दा हैन त्यसकारणले पैसाको कारणले चाहिँ लीग रोकिने हुन्न लीग बन्दा हुन्न भन्ने किसिमले अगाडि बढ्यो यो कुरा पारिश्रमिक कुरा सकियो अहिले जस्तो अब भनौँ न पारिश्रमिकहरू भनौँ खेल त लगातार भइरहेको छैन एसियुमा पनि भनौँ आइसिसीको प्रतिनिधित्वले एकदम धेरै काम गरेको देख्छौँ कतिपय रिपोर्टहरू परेको कुरा छ त्यसमा छानबिन पनि भइरहेछ भनिन्छ तर अहिलेको जुन समस्या छ भनौँ न सिआइबीको अनुसन्धान यो विषयमा चाहिँ क्यान कतिको जानकार छ र कतिको समन्वय भइरहेछ ल सिआइबीको र आइसिसीको बारेमा क्यान नै जानकार छ होइन मलाई लाग्छ के भनेपछि पेरिमिटरभित्र त्यस्तो गम्भीर घटना के भएको छैन अन्दाजको भरमा जिम्मेवार मिडियाहरूले अन्दाजको भरमा के लेख्नुहुन्छ भनेपछि यो चाहिँ अलिकति सुहाउँदैन तपाईँहरूसँग कुनै त्यस्तो इभिडेन्स छ पुष्ट हुने प्रमाण छ भनेपछि तपाईँ भन्नुहोस् क्यानलाई भन्नुहोस् डाइरेक्टली तपाईँ एसियोलाई भन्न सक्नुहुन्छ होइन एउटा जिम्मेवार व्यक्ति आइसिसीले पठाएको छ एउटा अनुभवी व्यक्ति होइन उहाँसँग कति अनुभव छ एसियोको यो मैले भन्नै पर्दैन यस्तो म्याच होइन यस्तो फ्रेन्चाइजी होइन कि 450 बढी टेस्ट र वान डेको र T20 आएको उहाँसँग अनुभव छ र अनि फरेन लिगहरूको पनि छ आइपिएलको छ 5 आइपिएलको उहाँले एक्लैले होइन म्यानेजर भएर काम गरेको अवस्था भएको हुनाले त्यसमा जिरो टलरेन्स शून्य सहनशीलता उहाँले डे बाई डे आइसिसीमा रिपोर्ट पठाउनु भएको छ मलाई चाहिँ हिजोको म्याचको गएको छैन होला अस्तिसम्मको डिटेल रिपोर्ट गएको छ किन मलाई सिसी गर्नुहुन्छ र त्यसबारेमा हामी चाहिँ एकदमै चाहिँ सचेत छौँ र तपाईँलाई के लाग्छ क्यानको कहीँ कतै इन्भल्भमेन्ट छ भने भन्नुहोस् क्वेसन उठाएर भन्नुहोस् होइन र जहाँसम्म सिआइबीको कुरा छ हिजो त मैले मिडियामा लेख्नुभयो सिआइबीलाई छानबिन गर्ने अधिकार दियो कसैले उजुरी गर्यो होला गृहमन्त्रीज्यूलाई सहयोग रूपमा प्रक्रियाको रूपमा यसलाई चाहिँ छानबिन गर भनेर हामी चाहिँ प्रतियोगिता सुरु हुन 7 अगाडि सिआइबीमा हाम्रो पटक पटक होइन 3 4 5 मिटिङ भएर होइन निम्ता दिएर सिआइबीको साथीहरू यहीँ कति हुनुहुन्छ तपाईँलाई थाहा छैन होटलमा कति हुनुहुन्छ म्याच एपिसोड भएको ठाउँमा कति हुनुहुन्छ होइन यहाँ कति हुनु थाहा छैन त्यस कारणले सिआइबीले गर्ने काम गरिराखेको छ होइन त्यस कारणले पुरा सहयोग भएको छ त्यस्तो हो भनेपछि त त्यो कुरा पहिले नै भइहाल्थ्यो तर एउटा अन्दाजको भरमा जिम्मेवार व्यक्ति नेपालको क्रिकेटको भनौँ न महानै व्यक्तिहरूले ट्विट गरेर फेसबुकमा स्पट फिक्सिङ भइहाल्यो अनि म्याच फिक्सिङ भइहाल्यो भनेको कुरामा सत्यता छ कि छैन एउटा गम्भीर कुरा हो यदि त्यस्तो जिम्मेवार व्यक्तिले सार्वजनिक रूपमा भन्नुभन्दा कमसेकम जिम्मेवार नेपाल क्रिकेटको अध्यक्ष तपाईँको यस्तो भइरहेछ नभए सार्वजनिक जान्छु भन्नुको सट्टा जसरी यो लिगलाई बदनाम गर्ने किसिमले गरेको छ एउटा गम्भीर प्रश्न छ तपाईँ मिडियालाई पनि गम्भीर प्रश्न छ गलत कुराको तपाईँहरूले ठिक छ यसमा भएका हाम्रा कमी कमजोरी छन् कमर्सियल पार्टनर छैन भन्ने कुरालाई जसरी हावा खडा गरेर यस्तो गरिएको छ गलत कुरालाई प्रपोज्ड भोलिको दिनमा यो म्याचमा म्याच फिक्सिङ हुन्छ भनेर तपाईँ 15 पहिला कसरी पूर्वावना लगाउन सक्नुहुन्छ कि तपाईँ फिक्सर हो तपाईँ कुनै सँग मिलुम्बो त हुनुपर्छ अन्यथा कसरी अनुमान गर्न सक्नुहुन्छ यसमा एउटा छ उहाँहरूलाई पनि छानबिनको दायरामा ल्याउनु पर्छ म स्वयं अध्यक्ष त्यसमा संलग्न छु या मेरो कुनै कमी छ मलाई अहिलेदेखि छानबिनको दायरामा ल्याएर कारवाही गर्नुपर्छ अन्यथा यी कुराहरू जो लिगलाई बदनाम गर्ने कुरा छ आर्थिक पाटो मात्रै होइन लिग भनेको एउटा ब्रान्ड पनि हो एउटा खेलाडीले खेल्न पाएका छन् 30 विदेशी खेलाडी हेर्नु त पर्फर्मेन्स कति राम्रा नेपाली युवा खेलाडीहरूले पर्फर्मेन्स देखाएका छन् यो लिग नै भयो देखिन्थे सन्दीप जोरा फेरि पुनरागमन हुन्थ्यो सन्दीप जोराको हुनसक्थ्यो लगायत सुमित महर्जन लगायतका होइन के अरे त्यो महतो भाइ लगायतका खेलाडीको पर्फर्मेन्स राम्रो छ कि छैन भने क्रिकेट खेल्नबाट नै रोक्नु के प्रयास गर्नु गलत हो र क्रिकेट खेल्दाखेरि हुने कमी कमजोरीलाई औल्याउनु एउटा संयमित भएर औल्याउनु र त्यसलाई चाहिँ कमी कमजोरीलाई हटाउनमा सहयोग गर्नु सबभन्दा ठुलो कुरा हो अहिलेको अवस्थामा अब भनौँ न 73 स्पोर्ट्स र क्याम्पको एउटा जुन सम्बन्ध छ त्यसले अब यो खेलमा असर पर्दैन भनौँ न त्यो लगातार खेल जारी रहन्छ असर पर्दैन यो नेपाल क्रिकेट सङ्घको आयोजना हो कमर्सियल र आर्थिक कारणले मात्रै यो खेल रुक्दैन के हो भनेपछि 73 स्पोर्ट्सहरूले त दिनुपर्ने केही पनि छैन के छ भनेपछि उनले अब हामी क्यानलाई दिनुपर्ने पैसा अन्तिम किस्ताको ट्याक्स कटाएर दिनुपर्ने पैसा मात्रै उसले दिनुपर्ने छ अरू दिनुपर्ने केही छैन र उसले दिनुपर्ने पैसाको 5 times हामीसँग उसको सम्पत्ति छ कि यहाँ
त्यसकारणले त्यो पैसाको कारणले रोकिन्न खेलाडीको पैसा दिने भनेको फ्रेन्चाइजीले हो फ्रेन्चाइजीहरूसँग हामीले मिटिङ गरेर फ्रेन्चाइजीहरू दिइराखेका छन् कुनै फ्रेन्चाइजीले त्यो समयमा दिन सकेन भनेपछि समयमा दिलाउने र नभएपछि फाइनली अभिभावक संस्था क्यान हो क्यानले दिने जिम्मा लिइसकेको छ त्यसकारणले तपाईँहरूको सहयोग चाह्यो हैन मलाई लाग्छ सकारात्मक दिशाबाट यो न्युज गयो भनेपछि एउटा राम्रो वैभाव छ दर्शकहरू आउँछन् हैन भनौँ समर्थकहरू आउँछन् हैन नेगेटिभबाट नै कुरा आयो भने मलाई लाग्दैन यो चाहिँ क्रिकेटका लागि पनि एउटा हानिकारक हुन्छ मात्र क्रिकेटका राजनीतिका कारणले क्रिकेट बदनाम हुँदैन चतुर्भाचन्द कसैलाई मन परेन भनेर जसरी चाहिँ विरोधीहरूले गरिरहेछन् त्यो कुरा क्रिकेटका लागि ठिक होइन म भन्दैछु मैले केही गल्ती गरेको छु होइन खेलाडीहरूको पक्षमा खेलभित्रको पक्षमा गल्ती गरेको छ मलाई कारवाही हुनुपर्छ अन्य कुरा साना साना कुरा तफसिलका कुराहरू होइन ग्राउन्ड बाहिरका साना कुराहरूले चाहिँ क्रिकेटलाई चाहिँ अल्झ्याउनु हुन्न भन्ने मेरो एकदम आग्रह हो अनुरोध